सर्वोच्च अदालत परिसरमा खटिएका सुरक्षाकर्मीहरूलाई पछ्याउँदै छक्याउँदै बिहीबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंहलाई कालो मुसुदो लिएको छ। परिसरमा सुरक्षामा 75 जना भन्दा बढी न्यायिक प्रहरी खटिएका थिए। कार्कीकै सुरक्षामा सादा पोसाकमा अख्तियारबाट खटिएका करिब दर्जन भन्दा बढी सुरक्षाकर्मी समेत उनीमाथि भएको आक्रमणमा केही समय रमिते बनेर बसेका थिए। लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी मुद्दाको बिहीबारको बहस सकिएपछि न्यायाधीशहरू घरतर्फ जाँदै थिए। सर्वोच्च परिसरमा केही कानूनी व्यवसायिक कर्मचारी र विभिन्न संचार माध्यमका पत्रकार कार्कीको प्रतीक्षामा बसिरहेका थिए। अपराह्न 4 बजिसकेकाले सबैका आँखा मूल प्रवेशद्वारतिर रहेको थियो। यत्तिकैमा कार्की कालो सिसा लगाइएको 12-13-6-85-86 नम्बरको सेतो कारमा सर्वोच्च परिसरमा छिरे। उनी गार्डसहित कारबाट झरेर सरासर तामेल तारिख बुझ्ने 8 नम्बर शाखातर्फ लागे। सर्वोच्चका कर्मचारी र अन्यले कार्कीलाई नमस्कार पनि गरे। कार्की जब शाखाको प्रवेशद्वारमा पुगे उनीमाथि 2 अपरिचित व्यक्तिले घेरा हालेर कालो मुसो त्यहीँनिर प्रहार गरे। कालो मुसो कार्कीको देब्रे गालामा लाग्यो। उनी त्यसपछि झटपट उनी 8 नम्बर शाखाभित्र छिरे। अनुहारमा लागेको कालो पखाल्न ज्वाई प्रबल थापाले गिलासमा पानी लगिदिए। शाखाभित्रै कार्कीले हल्का मुख धोएर तारिख पनि बुझे। कार्कीलाई कालो मुसो प्रहार गरे लगत्तै 2 जनाले भ्रष्टाचारी मुर्दाबाद, ज्यानमारा मुर्दाबाद र नेकपा माओवादी जिन्दाबाद भन्ने नारा समेत लगाएका थिए। अदालत उसै पनि सुरक्षाको हिसाबले संवेदनशील क्षेत्र मानिन्छ। अझ लोकमान सिंह कार्की सुरक्षा गार्डसहित अदालतमा पुगेका थिए। उनले झकेर कागजमा हस्ताक्षर गर्न लाग्दा आक्रमण गर्न आउनेलाई पछ्याउन नसक्नु लोकमानका अङ्गरक्षकको ठूलो कमजोरी पनि देखिन्छ। लोकमानका अङ्गरक्षकको मात्रै होइन, अदालतमा रहेका अन्य सुरक्षाकर्मीहरूले पनि घटनाको सुइँको नपाउनु र कार्कीमाथि आक्रमण हुनबाट उनलाई जोगाउन नसक्नुले हाम्रो सुरक्षाकर्मी कति सचेत र सतर्क पोजिसनमा भिआइपीको सुरक्षामा खटिँदा रहेछन् भन्ने बिहिबारको यो घटनाबाट पटाक्षेप्य भएको छ। हुन सक्छ लोकमान सिंह कार्की दोषी नै होलान्, उनले अख्तियारको दुरुपयोग गरेका पनि होलान्, तर न्याय निरूपण गर्ने अदालतभित्र कुनै व्यक्तिमाथि भौतिक हमला हुने लोकतन्त्र र कानूनको शासनमा शोभनीय विषय पटक्कै हुन सक्दैन। कार्कीमाथि जुन तरिकाले माओवादी कार्यकर्ताले आक्रमण गरे त्यो लोकतन्त्रमा कुनै हालतमा पनि सही तरिका मानिँदैन। बिहिबार अदालतमा भएको घटनाले लोकमान सिंह कार्कीमाथि भइरहेको अदालती एवं संसदीय कार्यविधिलाई विषयान्तर गर्ने र अन्यत्रै मोडिने खतरा सिर्जना गरिदिएको छ। मानवाधिकारको दृष्टिकोणले पनि यस्तो कार्यवाहीलाई अनुचित ठहराएको छ। यसै गरी अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालतभित्र हातपात गर्ने र कालो मुसो दल्ने क्रममा विप्लव नेतृत्वको नेकपा माओवादीको संलग्नता पुष्टि भएको छ। बिहिबार आफू विरुद्धको मुद्दाको सुनवाईको क्रममा अदालतमा हाजिर भएका कार्कीलाई अपराह्न 4 बजे माओवादी कार्यकर्ताले अनुहारमा कालो मुसो दलेर माओवादी जिन्दाबादको नारा लगाएका थिए। लोकमानमाथि हातपातपछि भाग्न खोजेका उनीहरूलाई प्रहरीले घटनास्थलमै पक्राउ गरेको छ। घटनाबारे बुझ्न खोज्दा नेकपा माओवादीका प्रवक्ता एवं पूर्व मन्त्री खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले पहिलो टेलिभिजनसँग देशभरिका भ्रष्टाचारी, राष्ट्रघाती र कालो बजारीहरूमाथिको हाम्रो सङ्घर्ष निशानामा रहेको छ। प्रवक्ता विकले देशैभरि भ्रष्टाचारीमाथि जनकारवाही गर्ने पार्टीको नीति नै रहेको उनले बताएका छन्। तर लोकमानमाथि किन कारवाही गरिएको भन्ने पहिलो टेलिभिजनको प्रश्नमा उनले यसरी भनेका छन्। यस विषयमा मैले पनि बुझ्नुपर्छ, व्यक्तिगत विषयतिर नजाऊ, यति भनेपछि तपाईँहरूले बुझिहाल्नु भयो नि भनेर भनेका छन्, जसको अडियो क्लिप हामीले यहाँनिर सार्वजनिक गर्दैछौँ। 2 जना कार्यकर्ताले कालो मुसो दले तपाईँहरूको यो पूर्व तयारी सहितको कार्यक्रम थियो कि के थियो? सर्वोच्च अदालतमा लोकमान सिंह कार्कीमाथि माओवादीले कारवाही गर्यो भनेर हेर्नुहोस्। अनि यो कालो मुसो दल्नुको कारण चाहिँ के हो? त्यो त खतम मान्छे छ, लोकमान त के होइन तपाईँको? त्यो जनविरोधी मान्छे पनि हो, राष्ट्रघाती मान्छे पनि हो, तस्कर पनि हो, भ्रष्टाचारी पनि हो, कालो बजारी पनि हो, देश द्रोही पनि हो, के होइन र? अनि अदालतले त कारवाही गर्थ्यो नि त, अदालतमा जवाब दिन गएका मान्छेलाई यसरी कालो मुसो दल्न आवश्यक थियो? अदालतले कारवाही गर्दै त्यसलाई जवाब दिएपछि नै जेल हाल्नुपर्ने मान्छे हो।